हेलो नमस्कार छ सबैजनालाई। आज म फेरि तपाईहरुको लागि सेक्सन फर्मुला सँग रिलेटेड केही कुराहरु केही जानकारीहरु लिएर आएको छु। सेक्सन फर्मुला हाम्रो निर्देशांक ज्यामिति भित्र पर्दो रहेछ। कुनै दुईटा बिन्दुलाई जोड्दा एउटा रेखा बन्दो रहेछ। त्यो रेखाखण्डको बीचको कुनै एउटा बिन्दुले के गर्छ त केही एउटा निश्चित अनुपातमा उलाई काट्दो रहेछ भने त्यो बिन्दुको मान हामी के गरिकन पत्ता लगाउँछौं, त्यो चाहिँ हाम्रो के हुन्छ त यो सेक्सन फर्मुला जसलाई हामी भन्छौं। त त्यसैको बारेमा आज केही जानकारीहरु लिएर म आएको छु। यहाँ एउटा सानो चित्र कोरेछ मैले। यहाँ चाहिँ दिएछ ए र बी एउटा प्वाइन्ट छ, दुईटा प्वाइन्ट छ जसको एउटाको कोअर्डिनेट छ x1 y1, एउटाको कोअर्डिनेट छ x2 y2। यो दुईटालाई मैले के गरे त जोइन गर्दिए। जोइन गरेपछि हाम्रो एउटा रेखाखण्डको निर्माण हुन्छ। त्यसपछि एबी मा कुनै बिन्दु यस्तो पी छ जसले एबी लाई एपी पीबी मा डिभाइड गर्दो रहेछ। यो अनुपातमा बाँड्दो रहेछ जसलाई हामी m1 र m2 अनुपात भन्न सक्छौं। अब ए बाट पी बाट र बी बाट हामीले के गर्यो त x एक्सिस मा लम्ब तानेका छौं। त्यसपछि फेरि के छ ए बाट पीडी मा र फेरि पी बाट बीएफ मा बीई मा हामीले के गरेछौं त लम्ब तानेका छौं। अब यो पी लाई कुनै बिन्दु हामी के मानिहाल्छौं त xy मानिहाल्छौं। अबलाई हामीले के गर्ने हो त यो त्रिभुज र यो त्रिभुज, यो दुईटै त्रिभुज के हुन्छ त समरूप हुन्छ। समरूप हुन्छ कसरी त यो 90 डिग्री छ त यो पनि के हुन्छ हाम्रो 90 डिग्री हुन्छ। यो कोण कसको बराबर हुन्छ त यसको बराबर हुन्छ। अनि फेरि यो कोण चाहिँ कसको बराबर हुन्छ त यसको बराबर हुन्छ। अब हामीलाई यो समरूप सम्बन्धी धेरै कुरा भनिराख्नु पर्दैन किनकि तपाईहरुले कक्षा 8 मा यसका बारेमा पढिसक्नु भएछ। अब यो दुईटा त्रिभुज चाहिँ के हुने हो त समरूप हुने हो। समरूप भइसकेपछि हामीले प्रत्येक त्रिभुजको चाहिँ भ्यालु प्रत्येक साइडको भ्यालु निकाल्छौं। अब एजी लिए त एजी बराबर सीडी त हुन्छ। हामी ध्यान गरिहेरौं एजी बराबर सीडी। यो सीडी लाई म ओडी माइनस ओसी लेख्न सक्छु। ओडी को भ्यालु चाहिँ के हुन्छ त x हुन्छ, ओसी को भ्यालु के हुन्छ x1 हुन्छ। त त्यो हुनाले x माइनस x1। त्यस्तै यो पीजी लिए। यो पीजी बराबर पीडी माइनस जीडी त लेख्न सक्छु। पीडी माइनस जीडी। अब पीडी एज इट इज रहन्छ र जीडी को भ्यालु के हुन्छ त एसी हुन्छ। त पीडी माइनस के लेख्दिने एसी इक्वल टु y माइनस के लेख्न सक्छौं हामी y1। फेरि हामीसँग के छ त पीएफ छ। त पीएफ बराबर हामी के लेख्न सक्छौं डीई लेख्न सक्छौं। त पीएफ भ्यालु भइहाल्यो कसको डीई को। त डीई बराबर के लेख्न सक्छौं ओई माइनस ओडी। पीएफ बराबर ओई माइनस ओडी। यति बराबर कति आउँछ x2 माइनस x। अब त्यस्तै हामी बीएफ को निकाल्छौं। त यो बीएफ लाई बीई बाट ईएफ घटाइदिए। बीई बाट ईएफ घटाइदिए। यो ईएफ चाहिँ कसको बराबर छ त पीडी को। यो ईएफ पीडी को बराबर। यहाँ लेख्दिए यसको भ्यालु के आउने भयो त y2 माइनस y आउँछ। अब समरूप त्रिभुजमा हामी के पर्छ यसको क्वालिटी यसको भुजाहरूको अनुपात जुन हुन्छ त्यो के हुन्छ इक्वल हुन्छ। त त्यो हुनाले हामीले के लेख्यौं त यहाँबाट हेर्छौं हामी एजी बाइ पीएफ। एजी बाइ पीएफ इक्वल टु एपी बाइ पीबी इक्वल टु पीजी बाइ बीएफ। यहाँ मैले अनुपात सबैको बराबर गरे। अब यहाँ के छ हामीसँग एजी र पीएफ छ। त एजी र पीएफ को हामीले के गर्दिने हो त भ्यालु हाल्दिने हो। त एजी को भ्यालु छ x माइनस x1 र पीएफ को भ्यालु के छ x2 माइनस x। त्यस्तै एपी बाइ पीबी को भ्यालु चाहिँ m1 बाइ m2। यहाँ म चित्रमा पनि कोर्दिएछु। त्यस्तै पीजी बाइ बीएफ को भ्यालु के छ y माइनस y1 अपॉन y2 माइनस y। अब हामीले के गर्ने हो पहिला यो दुईटालाई लिने हो त्यसपछि फेरि यो दुईटालाई लिने हो। त मैले के गरे पहिला यो दुईटालाई लिए। यहाँ x माइनस x1 अपॉन x2 माइनस x इक्वल टु m1 बाइ m2। अब यसलाई क्रस मल्टिप्लाई गर्दियौ हामी। क्रस मल्टिप्लाई गर्दा के आउने भयो त x m2 माइनस x1 m2 इक्वल टु m1 लिएर मल्टिप्लाई गर्दा m1 x2 माइनस m1 x। अब हामीले के गर्दिने हो त यो माइनसलाई यतातिर यो माइनसलाई उतातिर। त्यतातिर के आउने भयो x m2 प्लस m1 x इक्वल टु m1 x2 प्लस x1 m2। यहाँ हामी के लिहाल्ने हो त कमन लिहाल्ने हो। कमन लिँदाखेरि के हुन्छ m2 प्लस m1
इक्वल टू x2 m1 प्लस x1 m2। यहाँ के छ x इक्वल टू x2 m1 प्लस x1 m2 अपन m2 प्लस m1। यसलाई m1 लेख्न सक्यौं हामी। अब यही तरिकाले यदि हामी यो दुईटालाई सल्भ गर्छौं भने त हाम्रो मान के आउँदो रहेछ y इक्वल टू y2 m1 प्लस y1 m2 अपन m2 प्लस m1। यो तरिकाले हामी लेख्न सक्छौं। त यो हिसाबले चाहिँ हामी यसको सोलुसनलाई हामी चाहिँ के गर्न सक्छौं त गर्न सक्छौं। त्यसै अब जतिखेर पनि फर्मुला याद नभएको पनि हुन सक्छ, त्यसलाई हामी लेख्छौं कसरी त यो x को भ्यालु निकाल्नलाई x1 लाई कोसँग त m2 सँग, x2 लाई कोसँग त m1 सँग, त्यस्तै y1 लाई कोसँग त m2 सँग, y2 लाई कोसँग त m1। जस्ट जिगज्याग क्रस सिस्टममा हामीले के गर्नुपर्छ त जानुपर्छ। त्यसको फर्मुला लेख्नमा हामीलाई के हुन्छ त सजिलो हुन्छ। यो हाम्रो यसलाई हामी इन्टरनल भित्री विभाजन, इन्टरनल भित्रपट्टिबाट विभाजन हामी यसलाई पनि भन्न सक्छौं। एकछिनको लागि हेर्नुस् त यसलाई। अब हामी यसको चाहिँ केही विशेष अवस्थाहरू आउँछ। त्यो विशेष अवस्थाहरूको लागि हामी के तरिकाले फाइन्ड आउट गर्ने हो त। अब जस्तै मानिलियो हामी AB कुनै एउटा रेखाखण्ड छ, यसको मध्यबिन्दु के दिएछ त P दिएछ। त मध्यबिन्दु यदि यसको P छ, त्यो कन्डिसनमा हामीले P को कोर्डिनेट कसरी फाइन्ड आउट गर्छौं त। प्रक्रिया हामी त्यही लगाउने हो। त मानौ यो मध्यबिन्दु छ भने त्यो दुईटैको अनुपात के भइहाल्छ सेम भइहाल्छ। अनुपात चाहिँ मध्यबिन्दु भएपछि दुईटैको भ्यालु सेम भयो त अनुपात पनि के हुन्छ सेम हुन्छ। त हामी मानिहाल्छौं कि दुईटैको एउटाको अनुपात m1 छ भने अर्कोको अनुपात पनि कति हुन्छ m1 नै हुन्छ। अब हामीले के पढेछौं त x1 लाई यो m1 सँग, x2 लाई यो m1 सँग, त्यसलाई हामी m2 मानेछौं। एउटालाई m1 एउटालाई m2। x1 into m1 x2 into m1 अपन m1 प्लस m1। यहाँ मैले सेम कुरो लेखिदिए। अब यो माथि दुईटाबाट के गरे त m1 कमन लिए। m1 प्लस m1 कति हुन्छ 2m1 हुन्छ। m1 m1 क्यान्सल, x1 प्लस x2 by 2। यहाँ y इक्वल टू y1 m1 y2 m1। y1 यो m1 जुन m2 को ठाउँमा छ, कन्फ्युज हामी नहौं। र यो y2 सँग कुन m1 त यो m1 लेखे। त यहाँ पनि सेम कुरो लेखिदिए। माथिबाट m1 कमन, m1 प्लस m1 एड भएपछि 2m1 हुन्छ। यो जुन हामी कमन लिएछौं m1 m1, m1 m1 के हुन्छ कट छ। त y1 प्लस y2 by 2 इक्वल टू y1 प्लस y2 by 2। भनेको मतलब के छ, कुनै दुईटा पोइन्टलाई जोड्ने जुन लाइन सेगमेन्ट हुन्छ त्यसको यदि मिड पोइन्ट हामीले पत्ता लगाउनु पर्यो भने त्यसको लागि हामी के युज गर्छौं त x1 प्लस x2 by 2 र y1 प्लस y2 by 2। त्यसपछि यो भन्दा पहिलाको जुन हामी प्रुफ हेरेको थियो त्यो भित्रपट्टिबाट विभाजन गरेको छ, कहिलेकाहीँ बाहिरपट्टिबाट पनि विभाजन गरिदिन्छ भनेपछि हामी यहाँ चाहिँ लेख्ने प्रयास गरेछौं। एउटा पोइन्ट A छ, यहाँ B छ। पहिला यो बीचमा हामी लेख्थ्यौं P भन्ने कुनै पोइन्ट भित्रपट्टिबाट भयो। यो हाम्रो के छ त बाहिरपट्टिबाट छ, बाहिरपट्टिबाट छ। त हामीले के लेखिदिने हो, यहाँबाट यहाँको अनुपात कति भयो त m1 र यसको अनुपात के हुने भयो त m2 हुने भयो। त x1 लाई हामी फेरि के लिने त x1 सँग m2 र x2 सँग के लिने हो त m1। x1 सँग m2 र x2 सँग m1। यसलाई के गर्छौं हामी प्लसको ठाउँमा के लेख्छौं त माइनस लेख्छौं। अनि हामीले ध्यान के दिनुपर्छ, माथि सुरुमा हामी m2 लेखेछौं भने तल पनि के लेख्नुपर्छ, सुरुमा m2 नै लेख्नुपर्छ। त्यस्तै y को पनि सेम कन्डिसन छ। त y1 m2 माइनस y2 m1 इक्वल टू डिवाइडेड बाइ m2 माइनस m1। यो के भयो हाम्रो एउटा विशेष कन्डिसन भयो जबकि हामी बाहिरपट्टि के रे भित्रपट्टिको सट्टा बाहिरपट्टिबाट यदि हामी डिभिजन गर्छौं भने हामी कसरी युज गर्छौं, कुन फर्मुला युज गर्छौं। यो तरिकाले हामी चाहिँ के गर्न सक्छौं त त्यो डिवाइड गर्ने, त्यो बाड्ने पोइन्ट जुन छ त्यसको भ्यालु हामी के गर्न सक्छौं त फाइन्ड आउट गर्न सक्छौं। यसले हजुरहरु एकछिनको लागि हेर्नुस् त। यहाँ चाहिँ मैले केही क्वेशनहरु लिएर फेरि उपस्थित भएँ। यसमा चाहिँ कुनै दुईटा बिन्दु दिएछ 4 3 र अर्को छ 6 3। एउटा कुनै प्वाइन्ट जसलाई हामी p कन्सिडर गरेछौं त्यो प्वाइन्टलाई चाहिँ के गर्छ त 2:5 को रेशियोमा डिवाइड गर्छ।
भन्ने त्यो पोइन्टको भ्यालु कति हुन्छ जुन पोइन्टले एबी लाइन सेगमेन्टलाई के गर्छ त 2:5 को रेसियोमा डिभाइड गर्दो रहेछ। यहाँ चाहिँ के गरेछु मैले यसलाई एउटा डायग्राम बनाएर एउटालाई x1 y1 मानिदिएछु, एउटालाई x2 y2 मानिदिएछु। कुनै पोइन्ट पी छ जसले के गर्छ त एबी लाई 2:5 को रेसियोमा डिभाइड गरेछ, त्यसलाई हामी xy कन्सिडर गरेछौं। यसलाई 2 मान्यौ, यो 5 छ, त्यो 2 भनेको m1, 5 भनेको m2। अब हामीले के गर्ने हो त x इक्वल टु के परेछौं x1 m2 x2 m1। यो हजुरहरुले फेरि फेरि भनिराखेको छु म x1 m2 x2 m1 अपॉन m1 प्लस m2। अब हामीले के गर्दिने हो त 4 into 5 6 into 2 यहाँ लेखे अपॉन 2 plus 5 2 plus 5 4 5 जा 20 6 2 जा 12 दुईटैलाई जोडेर 32/7। यहाँ हाम्रो के को भ्यालु आयो त x को भ्यालु आयो। फेरि y इक्वल टु हामीले के परेछौं y1 m2 y2 m1 अपॉन m1 प्लस m2। y1 को भ्यालु कति छ 3 into 5 फेरि 3 into 2 3 into 5 plus 3 into 2 15 plus 6 21/7। त्यो हाम्रो के को भ्यालु हो x को भ्यालु र यो भयो y को भ्यालु। अब फेरि हामीसँग अर्को क्वेशन के दिएछ त यहाँ हामीले पोइन्ट निकाल्नु पर्यो। अब अलिअलि क्वेशन घुमाउनु पनि सक्छ। हामीले दुईटै साइडको पोइन्ट दिएको छ र रेशियोमा डिभाइड गर्ने जुन पोइन्ट छ त्यो पनि दिएको छ। हामीले कुन रेशियोमा त्यो पोइन्टले डिभाइड गर्यो त्यो लाइन सेगमेन्टलाई, त्यसले चाहिँ के गरिकन फाइन्ड आउट गर्छु। यहाँ जुन हामीले लेखेछ 4 6 र 3 5 दुईटा इन्ड पोइन्ट भएको एउटा लाइन सेगमेन्ट छ जसलाई पी पोइन्टले के गरेछ त पी भन्नाले 1 3 जुन पोइन्ट छ त्यसले एउटा फिक्स रेशियोमा डिभाइड गरेछ। त्यो रेशियो के छ त्यो रेशियोको भ्यालु हामीले फाइन्ड आउट गर्नु पर्यो। अब यहाँ x y ननिकालिकन हामीलाई m1 m2 को भ्यालु चाहिन्छ। m1:m2 को भ्यालु कति हुन्छ त्यो p ले ab लाई कुन रेशियोमा डिभाइड गरेछ भन्नाले हामी लेख्न पनि सक्छौं AP is to PB equal to what? जसले हामीले m1 m2 लेखेछौं या फेरि यसरी क्लियर अझ m1 is to m2 equal to what? अब हामीले के गरौँ आइदर x को फर्मुला युज गरौँ वा y को फर्मुला युज गरौँ, केही फरक पर्दैन। त हामीले के गरेछौं यहाँ x equal to x1 m2 plus x2 m1 upon m1 plus m2 लेखेछौं। यहाँ चाहिँ 4 into m2 plus 3 into m1 यहाँ लेख्यौं हामी अपॉन m1 plus m2 m1 plus m2। यहाँ x को भ्यालु हामीसँग कति छ 1 छ, यहाँ हामीले के लेखिदिने हो 1 लेखिदिने हो। अब त यहाँ हुन्छ m1 plus m2 योसँग क्रस मल्टिप्लाई गर्दिने हामी। अब m1 m1 लाई एक ठाउँमा m2 m2 लाई एक ठाउँमा राखे त -2m1 इक्वल टु कति आयो 3m2। त m1/m2 इक्वल टु कति आउने भयो 3/-2 3:2 यहाँ माइनस को फर्ममा छ। यसमा चाहिँ के हुन्छ त यो p पोइन्टले कुन रेशियोमा डिभाइड गर्छ त 3:-2 को रेशियोमा चाहिँ के गर्यो त्यसलाई डिभाइड गर्यो। त यस्तो किसिमका जुन समस्याहरू छ त्यसलाई हामी सजिलै तरिकाले सल्भ गर्न सक्छौं। एकछिनको लागि हेर्नुस् त तपाईहरु। अब भोलि चाहिँ तपाईहरुको लागि म फेरि अरु नयाँ क्वेशनहरु र थप समस्याहरु लिएर भोलि तपाईहरु समक्ष फेरि उपस्थित हुनेछु। आजको जुन सानो जानकारी छ यो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। र यसमा आएका तपाईहरुले समस्याहरु के छन् अहिलेसम्म तपाईहरुले यसलाई हेरेर मैले राम्ररी सहयोग गरिदिनु भएको छ त्यसको लागि मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र भोलि तपाईहरुको लागि आज चाहिँ केही नयाँ क्वेशनहरु केही नयाँ प्रब्लमहरु लिएर भोलि फेरि उपस्थित हुनेछौं। आजबाट चाहिँ आज यो सानो जानकारीबाट चाहिँ म के भन्न चाहन्छु त बिदा हुन चाहन्छु। हस्त नमस्कार।